हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ क्रोमा की को युज कसरी गर्ने अथवा भिडियोको ब्याकग्राउन्ड एक क्लिकमा कसरी रिमुभ गर्ने म तपाईलाई डिटेलमा सिकाउने छु। साथीहरु, म तपाईलाई एउटा कुरा क्लियर गरिदिन्छु कि भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न त्यति सजिलो छैन। जसरी ती ठुला युट्युबरले भन्छन् नि, हरि कपडा युज गर्नुस्, 3-4 बत्ती बाल्नुस्, भिडियोको ब्याकग्राउन्ड आफै रिमुभ भइहाल्छ नि। तर साथीहरु, भने जस्तो सजिलो छैन। यो मेरो पर्सनल एक्सपिरियन्स हो साथीहरु। ती ठुला युट्युबरसँग साथीहरु राम्रो खालको सेटअप हुन्छ, त्यसैगरी उहाँहरुसँग आर्टिफिशियल लाइट हुन्छ, सो उहाँहरुले सजिलोसँग भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। तर एक नर्मल युट्युबरको लागि राम्रो सेटअप अनि आर्टिफिशियल लाइट साथीहरु यो हाम्रो लागि एकदम सपना हो। सो आजको यस भिडियोमा चाहिँ थोरै बजेटमा ग्रीन स्क्रिन सेटअप कसरी गर्ने म तपाईलाई पुरा डिटेलमा सिकाउने छु। पहिलो रहेको छ हरेक कपडाको क्वालिटीमा ध्यान दिनुस्। हेर्नु साथीहरु, यो हरेक कपडा विभिन्न रङको हुन्छ, जस्तै कि गाढा हरियो, फिक्का हरियो, त्यसैगरी चम्किलो हरियो। अब तपाईले यो ग्रीन स्क्रिनको लागि चाहिँ जहिले पनि चम्किलो हरियोलाई चुज गर्नु होला। तपाईले यस्तो खालको चुज गर्नु भयो भने भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न एकदमै सजिलो हुन्छ। अब कुरा यो आउँछ कि हरियो कपडा बजारबाट किन्ने कि अनलाइनबाट किन्ने त? साथीहरु, मेरो कुरा मान्नुहुन्छ भने हरियो कपडा जहिले पनि अनलाइनबाट किन्नु होला, किनकि बजारमा चाहिँ चम्किलो हरियो पाउन गाह्रो हुन्छ। त्यसैगरी अर्को कुरा, यो हरियो रङको कपडा चाहिँ भित्र टास्दाखेरि 1 इन्ची पनि खुम्चेको हुनु भएन, एकदमै कपडा तन्काएर चाहिँ काटी ठोक्नु होला, नभए यो एडिटिङमा एकदमै समस्या आउँछ। त्यसैगरी अर्को रहेको छ यो हरियो रङको कपडाको ठाउँमा चाहिँ रातो रङको कपडा, नीलो रङको कपडा चाहिँ युज गर्न मिल्छ मिल्दैन? साथीहरु, यसको उत्तर रहेको छ मिल्छ, तर साथीहरु राम्रो भनेको हरियो रङको कपडा हुन्छ। त्यसैगरी अर्को रहेको छ यो हरियो रङको कपडाको ठाउँमा चाहिँ हरियो रङको कागजहरु टास्दा कस्तो हुन्छ? साथीहरु, त्यस्तो गल्ती कहिले पनि नगर्नु होला। यो हरियो रङको कपडाको ठाउँमा चाहिँ हरियो रङको कागज टास्न मिल्छ, तर साथीहरु यो लामो समयसम्म टिक्दैन। सो तपाईले यो कपडामा चाहिँ 400-500 रुपैयाँ खर्च गर्नु होला। त्यसैगरी दोस्रो रहेको छ लाइटमा ध्यान दिनुस्। साथीहरु, भिडियो सुटको लागि आर्टिफिशियल लाइट निकै महत्त्वपूर्ण हुन्छ, तर एउटा सानो युट्युबरको लागि चाहिँ आर्टिफिशियल लाइट निकै खर्चिलो हुन्छ। सो यस्तो कन्डिसनमा सानो युट्युबरले आर्टिफिशियल लाइटको ठाउँमा चाहिँ एलईडी बल्बको प्रयोग गर्न सक्छ। अब कुरा यो आउँछ कि कतिवटा एलईडी बल्ब राख्ने त? साथीहरु, मेरो कुरा गर्नुहुन्छ भने मैले चाहिँ जम्मा 4वटा राखेको छु। एउटा माथि छ, एकवटा चाहिँ साइड-साइडमा छ, र एउटा भनेको अगाडिपट्टि रहेको छ। साथीहरु, तपाईले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाई यो लाइट स्ट्यान्डलाई यसरी सेट गर्नुस् कि यसरी सेट गर्नुस् कि पछाडिपट्टि चाहिँ तपाईको छाया नहोस्, नभए साथीहरु भिडियो एडिटिङमा चाहिँ समस्या आउँछ। साथीहरु, अब म क्रोमा कीको युज गरेर चाहिँ भिडियोको ब्याकग्राउन्ड कसरी हटाउने म तपाईलाई त्यो सिकाउनको लागि चाहिँ मेरो मोबाइलको स्क्रिनमा लान चाहन्छु। साथीहरु, म तपाईलाई चाहिँ काइनमास्टरबाट चाहिँ भिडियोको ब्याकग्राउन्ड हटाउन सिकाउँछु। सो सबभन्दा पहिला तपाई यहाँ क्लिक गर्नुस् अनि 16:9 रेसियोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले सबभन्दा पहिला ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गर्नुस् अनि तपाईलाई कुन कलर मन पर्छ त्यो कलर चुज गर्नु होला। म चाहिँ यो कलर चुज गर्न गइरहेको छु। यदि तपाईलाई अरु कलर चाहिन्छ भने यहाँ क्लिक गर्नुस्, यहाँ फेरि क्लिक गर्नुस् र तपाईले मन परेको कलर चुज गर्न सक्नुहुन्छ। अनि साथीहरु, तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ अनि लेयरमा क्लिक गरिदिनु होला। त्यसपछि मिडियामा क्लिक गर्नुस्। अब तपाई कुन भिडियोको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न चाहनुहुन्छ त्यो भिडियो चुज गर्नु होला। म यो भिडियो क्लिक गर्छु। अब तपाईले यसलाई चाहिँ थोरै यता सार्नुपर्ने हुन्छ। त्यसपछि यहाँ क्लिक गरिदिनुस्। साथीहरु, म तपाईलाई यो क्लिप चाहिँ सुनाउन चाहन्छु। हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ क्रोमा कीको युज कसरी गर्ने अथवा भिडियोको ब्याकग्राउन्ड एक क्लिकमा कसरी रिमुभ गर्ने म तपाईलाई डिटेलमा सिकाउने छु। अब साथीहरु, म तपाईलाई भिडियोको ब्याकग्राउन्ड रिमुभ गरेर चाहिँ देखाउन गइरहेको छु। सो सबभन्दा पहिला यहाँ क्लिक गर्नुस् अनि यसलाई थोरै तल स्क्रल गर्नुस्। तपाईले यहाँनिर क्रोमा कीको अप्सन देख्न पाउनुहुन्छ। यहाँनिर क्लिक गर्नुस् अनि तपाईले इनेबलमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु, यसको काम के भने तपाईको ब्याकग्राउन्डमा भएको हरियो कलरलाई रिमुभ गर्छ। तपाई यो चिन्हलाई जति राइट साइडतिर लानुहुन्छ भिडियोको ब्याकग्राउन्डमा भएको ग्रीन स्क्रिनलाई त्यति मजाले हटाउँछ। त्यसैगरी यसको काम के भने भिडियोमा क्वालिटी बढाउने काम गर्छ। तपाई यो चिन्हलाई जति लेफ्ट साइडतिर लानुहुन्छ त्यति भिडियोको क्वालिटी बढेर जान्छ। अब तपाईले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने मान्छेलाई पुरै सेतो बनाउनुपर्छ भने ब्याकग्राउन्डलाई पुरै कालो बनाउनुपर्छ, नभए साथीहरु ब्याकग्राउन्ड मजाले रिमुभ हुँदैन। सो म यसलाई चाहिँ मिलाउन गइरहेको छु।
साथीहरू मैले क्रोमा कीको सेटिङ गरेर चाहिँ मान्छेलाई सेतो र ब्याकग्राउन्डलाई पुरै कालो बनाएको छु। अब म यहाँनिर क्लिक गर्छु। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ भिडियोको ब्याकग्राउन्ड चाहिँ पुरै मजाले रिमुभ भइसकेको छ। अब तपाईँ चाहिँ आवश्यकता अनुसार भिडियो एडिटिङ गरेर चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। साथीहरू आजको यस भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा जानकारी गराउनु होला। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।